प्रथम विश्वयुद्धको इतिहास भाग 3। दर्शकवृन्द, प्रथम विश्वयुद्धको इतिहास भाग 2 अन्तर्गत हिजोको श्रृङ्खलामा हामीले अस्ट्रिया हंगेरीका राजकुमार आर्चडुकको हत्यासँगै कसरी विश्वयुद्धको सुरुवात भयो, प्रथम विश्वयुद्धमा को कसको साथमा रह्यो अनि कुन देशले कति क्षति बेहोर्नु पर्यो र कसरी विश्वयुद्धको समाप्ति भयो यसैको बारेमा चर्चा गरेका थियौं। प्रथम विश्वयुद्धको समाप्तिसँगै त्यस युद्धमा के कस्ता क्षतिहरू भए, अब हामी बाँकी इतिहासतर्फ लाग्छौं। यो युद्धमा रुसका 28 लाख सैनिक मध्ये 17 लाख सैनिक मारिएका थिए भने केही सैनिक बेपत्ता भए अनि केही बन्दी बनाइए। यता जर्मनीका 22 लाख, अस्ट्रिया हंगेरीका करिब 18 लाख, ब्रिटेनका 8 लाख 50 हजार, बेल्जियमका 1 लाख भन्दा धेरै, फ्रान्सका करिब 17 लाख, पोर्चुगलका 82 हजार, इटलीका 10 लाख 50 हजार, बुल्गेरियाका 6 लाख, सर्बियाका 7 लाख, अटोमन इम्पायरका 28 लाख 25 हजार सैनिक प्रथम विश्वयुद्धमा मारिए, बेपत्ता भए अनि बन्दी बनाइए। यसका साथै अमेरिकाका 1 लाख 16 हजार र क्यानाडाका 60 हजार सैनिक शहीद भएका थिए। क्यानाडामा ब्रिटेनको कब्जा थियो, त्यसकारण ब्रिटेनले क्यानाडाका सेनालाई युरोपमा बोलाएको थियो। एलाइड फोर्सका जम्मा 52 लाख 11 हजार 809 सैनिक शहीद भएका थिए भने 41 लाख 24 हजार 890 सैनिकहरू बेपत्ता अनि कैदी बनाइएका थिए। यस्तै सेन्ट्रल पावरका करिब 33 लाख 86 हजार 200 सैनिक मारिएका थिए भने 36 लाख 39 हजार 829 बेपत्ता अनि कैदी बनाइएका थिए। पुरा पहिलो विश्वयुद्धमा जम्मा 85 लाख 98 हजार सैनिक शहीद भएका थिए भने 77 लाख 50 हजार बेपत्ता र बन्दी बनाइएका थिए। यसका साथै यो युद्धमा 1 करोड भन्दा धेरै सर्वसाधारण मानिस मारिएका थिए। करिब 2 करोड 10 लाख मानिस घाइते भएका थिए। यो लडाईँ 4 वर्षसम्म चल्यो। त्यतिबेला कहाँ कति मानिसको मृत्यु भयो भन्ने यकिन तथ्याङ्क कसैसँग पनि छैन। कसैले बढाएर बताएका हुन सक्छन् भने कसैले घटाएर। युद्धको सर्वे अनुसार युद्ध सुरु भएको दिनदेखि अन्त्यसम्म लगभग दैनिक 5100 सैनिक मारिन्थे। त्यसो त प्रथम विश्वयुद्धको चर्चा गरिरहँदा हामीले केही ठूला लडाईँका बारेमा पनि चर्चा गर्नुपर्ने हुन्छ। ब्याटल अफ भर्डुन। यो लडाईँ सन् 1916 फेब्रुअरी 21 बाट सुरु भएको थियो र डिसेम्बर 28 सम्म फ्रान्स र जर्मनी बीच भएको थियो। यस लडाईँमा यही स्थानमा मात्रै 3 लाख सैनिक शहीद भएका थिए भने फ्रान्सले यो लडाईँ जितेको थियो। ब्याटल अफ मार्न। यो लडाईँ मार्न नदीको किनारामा भएको थियो। यहाँ 2 पटक लडाईँ भएको थियो। पहिलो सन् 1914 सेप्टेम्बर 6 देखि सेप्टेम्बर 12 सम्म चलेको थियो। यसमा पनि फ्रान्सले युद्ध जितेको थियो। यस लडाईँमा दुवैतिरका गरी 5 लाख सैनिक मारिएका थिए। मार्नको दोस्रो लडाईँ सन् 1918 जुलाई 15 देखि अगस्त 6 सम्म चलेको थियो। त्यतिबेला फ्रान्सको साथमा अमेरिका सामेल भइसकेको थियो। यसमा जर्मनी हारेको थियो र दुवै पक्षका 2 लाख सैनिक मारिएका थिए। ब्याटल अफ सोम। यो लडाईँ सन् 1916 जुलाई 1 बाट सुरु भएर नोभेम्बर 18 सम्म चलेको थियो। यो लडाईँमा ट्याङ्कको प्रयोग भएको थियो। यो आधुनिक इतिहासको चर्चित लडाईँ हो। सोमन नदीको किनारमा एक दिनमा 80 हजार सैनिक मारिएका थिए। आजसम्म दुनियाँमा जति पनि युद्ध भए कुनै पनि एक दिनमा यति धेरै सैनिक मरेका छैनन्। यो युद्धमा पनि जम्मा 3 लाख सैनिक मरेका थिए। यसका साथै अन्य धेरै लडाईँ भएका थिए, जस्तै ब्याटल अफ क्याम्ब्री, ब्याटल अफ एरास, ब्याटल अफ भिमिरिज, ब्याटल अफ इप्रा आदि। ब्याटल इप्रामा जर्मनीले पहिलो पटक विषालु ग्यासको प्रयोग गरेको थियो। मानव इतिहासमा विषालु ग्यास प्रयोग गर्ने पहिलो देश जर्मनी बनेको थियो। प्रथम विश्वयुद्धका तात्कालिक परिणाम। यो युद्धलाई दुनियाँको विनाशकारी घटनामा गनिन्छ। यसमा युरोपभरि ठूलो मात्रामा आर्थिक र मानवीय क्षति भएको थियो। यो युद्धमा 208 अर्ब डलर खर्च भएको थियो, जसका कारण अधिकांश देशको अर्थव्यवस्था धराशायी हुन पुग्यो। चारैतिर सामाजिक तनाव, गरिबी र बेरोजगारी फैलिएको थियो। यो युद्ध जितेको एलाइड फोर्सका सम्पूर्ण देश फ्रान्सको पेरिस नजिक भर्साइल नामक महलमा जम्मा भएका थिए।
तीमध्ये प्रमुख देश अमेरिका, फ्रान्स र ब्रिटेन थिए। यहाँ रुस पनि हुनुपर्ने थियो, तर रुसलाई बोलाइएन। यी तीन मिलेर युद्धमा हार्ने देश अर्थात् सेन्ट्रल पावरको भविष्य तय गर्नुपर्ने थियो। लगभग 27 देशका प्रतिनिधिले यो भर्साइल सम्मेलनमा भाग लिए, तर सबै निर्णय ब्रिटेन, फ्रान्स र अमेरिकाका प्रमुखले गरेका थिए। रुसलाई बाहिर राखिएको थियो भने पराजित देशलाई यसमा भाग लिने अनुमति थिएन। यहाँ पराजित शक्तिसँग यी तीन देशले अलग अलग सन्धिमा हस्ताक्षर गराए। यी मध्ये सबैभन्दा महत्त्वपूर्ण जर्मनीसँग गरिएको भर्साइलको सन्धि थियो, जसमा जर्मनीले बाध्यतावश हस्ताक्षर गर्नु परेको थियो किनकि उसले युद्ध हारेको थियो। यो सन्धिबाट जर्मनी आर्थिक, राजनीतिक र सैनिक रूपमा तहस-नहस भयो। जर्मनीलाई यो पूरा युद्धको दोषी ठहराइयो र उसले धेरै ठूलो रकम क्षतिपूर्ति तिर्नुपर्ने भयो। सन् 1919बाट क्षतिपूर्ति तिर्न थालेको जर्मनीले सन् 2010मा आएर बल्ल चुक्ता गरिसकेको थियो। यसका साथै जर्मनीले जम्मा 1 लाख मात्रै सैनिक राख्न पाउने भयो। अफ्रिकामा जर्मनीका जति पनि कोलोनी थिए ती सबै ब्रिटेन र फ्रान्सले आपसमा बाँडे। यति मात्र होइन, यो सन्धिपछि जर्मनीको केही हिस्सा पोल्यान्डलाई दिइयो। फ्रान्स र बेल्जियमले पनि जर्मनीको केही हिस्सा लिए। यस्तै यी तीन देशले अस्ट्रिया हंगेरी साम्राज्यसँग पनि यस्तै अर्को सन्धि गरे, जसलाई सेन्ट जर्मन सन्धि भनिन्छ। यसमा अस्ट्रिया हंगेरीलाई 2 अलग अलग भागमा विभाजित गरियो र फेरि त्यसलाई पनि विभाजित गरेर अलग अलग देश बनाइयो। यसबाट अस्ट्रिया, चेकोस्लोभाकिया, रोमानिया, हंगेरी र युगोस्लाभिया नामक नयाँ देश बनाइयो। यसको केही भाग इटलीलाई दिइयो भने केही भाग पोल्यान्डलाई दिइयो। सर्बको सन्धिले अटोमन एम्पायर पनि समाप्त पारिदियो। यसमा एउटा टर्की देश बनाइयो जसका राजा कमल पासा बने। यसको केही भाग ग्रिसलाई दिइयो। त्यसैगरी अर्मेनिया नामक एउटा अर्को देश बनाइयो। फ्रान्सले गुलाम बनाएको भाग पछि गएर सिरिया देश बन्यो भने ब्रिटेनले गुलाम बनाएको भाग पछि गएर इराक देश बन्यो। सन्धिमा यी कोलोनी आत्मनिर्भर नभएसम्म उनीहरूले गुलाम बनाइराख्ने तय गरिएको थियो। यसका साथै इस्टोनिया, लिथुआनिया, लाटभिया र फिनल्यान्ड स्वतन्त्र देशका रूपमा देखा परे। यी सन्धिले युरोप र मध्यपूर्वको नक्सा नै बदलेका थिए। यहाँ जर्मनी, अस्ट्रिया हंगेरी र अटोमन एम्पायरमाथि गरिएका सन्धि असमान र जबरजस्ती थोपरिएका थिए। अमेरिकी राष्ट्रपति वुडरो विल्सनले तयार पारेको 14 बुँदे पत्रको आधारमा सन् 1920मा लिग अफ नेसनको स्थापना भयो, जसको उद्देश्य विश्वमा शान्ति कायम राख्नु थियो। दक्षिण एसियामा भारत। स्वतन्त्रताभन्दा पहिलेको भारतमा अहिलेका पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, बर्मा लगायतका देश थिए। यहाँबाट ब्रिटेनले 12 लाख भारतीयलाई प्रथम विश्वयुद्धको समयमा युरोप लगेको थियो, जसमध्ये 8 लाख सैनिक थिए भने बाँकी अन्य कामका लागि लगिएको थियो। त्यहाँ कुनै पनि भारतीय सैनिकले युद्ध लड्न मानेनन् भने उसलाई ब्रिटेनका सेनाले कडा सजाय दिने गर्दथे। भारतीय सेनाले यो युद्धमा अटोमन इम्पायर विरुद्ध मेसोपोटामियादेखि पश्चिम युरोप, पूर्वी युरोप, एसियाका धेरै मोर्चा र मिश्रमा पनि लडेका थिए। यसमा 50,000 भारतीय सैनिक मारिएका थिए। त्यसैको सम्झनामा अंग्रेजले दिल्लीमा इन्डिया गेट निर्माण गरेका थिए। आखिर प्रथम विश्वयुद्धको परिणाम कस्तो निस्कियो त? साम्राज्यवादको अन्त्य। सन्धिपछि अस्ट्रिया हंगेरी साम्राज्य टुट्यो। जर्मनी र अटोमन साम्राज्य पनि समाप्त भयो। सन् 1917मा रुसमा जुन क्रान्ति भएको थियो, जसमा जार निकोलसको सत्ता समाप्त भयो र त्यहाँ गणतन्त्र स्थापना भयो। विश्व राजनीतिमा युरोपको प्रभाव घट्यो। यो युद्धभन्दा पहिले विश्व राजनीतिमा युरोपको अग्रणी भूमिका थियो। जर्मनी, फ्रान्स, ब्रिटेन र रुसको वरिपरि विश्वको राजनीति घुम्ने गर्दथ्यो। तर सन् 1918 पछि यो स्थिति बदलियो र विश्वको राजनीतिमा अमेरिकाको दबदबा बढ्यो। यो युद्धमा अमेरिका हतियार बेचेर सुपर पावर बन्ने दौडमा लागिसकेको थियो। आर्थिक सङ्कट। यो युद्धमा धेरै देश कंगाल भएका थिए। त्यसैले ती देशमा करको बोझ बढ्न पुग्दा जनताहरूको अवस्था निकै दयनीय बन्न पुगेको थियो। महिलाको स्थितिमा सुधार।
यो युद्धभन्दा पहिलासम्म संसारभरका महिला घरको 4 किल्लामा मात्रै सीमित थिए। उनीहरूलाई बाहिरको काममा लगाइँदैनथ्यो। यस युद्धमा जब पुरुष लडाईँको मैदानमा गए तब महिलाले फ्याक्ट्री र कारखाना चलाएका थिए। हतियार बनाउनेदेखि सामान तयार पार्नेसम्मका काम महिलाले गरे। यसकारण ब्रिटेन तथा अमेरिका जस्ता देशमा महिलालाई पनि पहिलो पटक मतदानको अधिकार दिइयो। यसका साथै काम गर्ने अधिकार पनि प्राप्त भयो। महिलालाई पनि पुरुष बराबर सम्झन थालियो। प्रविधिमा सुधार। इतिहासमा पहिलो पटक ट्याङ्क, केमिकल, सबमरिन, ग्यास, इमर्जेन्सी सेवाको सुरुवात, बम खसाल्न प्लेनको प्रयोग यही युद्धमा भएको थियो। यसैले यसलाई प्रविधिको युद्ध पनि भनियो। त्यसको 20 वर्षपछि फेरि त्योभन्दा पनि भयानक युद्ध भयो, जसलाई दोस्रो विश्वयुद्ध भनियो। दोस्रो विश्वयुद्धको बीजारोपण। त्यसो त पराजित देशहरूसँग अमेरिका, ब्रिटेन र फ्रान्सले जुन व्यवहार गरेका थिए त्यसबाट उनीहरूले आफू अपमानित भएको महसुस गरेका थिए। ती देशमा राष्ट्रियताले उग्र रूप लिन थाल्यो। हरेक देश सङ्गठित भएर आफ्नो शक्ति बढाउन थाले। एक एक गर्दै सन्धिका शर्त तोड्न थालियो र दोस्रो विश्वयुद्धलाई निम्ता दिन थालियो। सन्धिमा पराजित देशको सैन्य शक्ति कमजोर पार्नका लागि निशस्त्रीकरणको व्यवस्था गरियो। यो नीतिको सबैभन्दा ठूलो शिकार जर्मनी भएको थियो, किनकि उसले 1 लाखभन्दा बढी सेना राख्न पाउँदैनथ्यो। यसैबीच विजयी देश आफ्नो सैन्य शक्ति बढाउन लागेका थिए। त्यसपछि हारेका देश पनि आफूलाई बलियो बनाउने तर्फ लागे। त्यसपछि दुनियाँमा फेरि हतियारको होड सुरु भयो। दर्शकवृन्द, प्रथम विश्वयुद्धको यो इतिहास तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै प्रथम विश्वयुद्धको इतिहास तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।